बिस्तार हेरेर गर्दाखेरि जुन किसिमको हाम्रो कमिटीहरू थियौँ, कमिटीहरू गर्दाखेरि र एउटा सेन्ट्रलाइज नगरेर डिसेन्ट्रलाइज गरेर सबैले मतलब एउटा सबैलाई एउटा कार्यक्रम मतलब गर्ने जिम्मेवारी दिने नि अस्ति हामीले आइतबारको दिन मिटिङ बसेर यो निर्णय लिएको र त्यस कारण गर्दाखेरि हाम्रो मतलब सबै जग्गा अर्गनाइज गर्नु सबै जग्गा अब हामी मात्रै जानु नै ल्याउने र त्यसले गर्दाखेरि सबै हाम्रो पार्टीको कार्यकर्ता छ, राम्रो राम्रो कार्यकर्ता छ, उहाँहरूलाई पनि एउटा जिम्मेवारी दिउँ भनेदेखि चाहिँ सबैले हात बटाएर काम कुरो गर्ने सुविस्ता होस् भने चाहिँ प्रत्येक जग्गा अहिले हामीले मतलब कार्यकर्तालाई रिस्पोन्सिबिलिटी दिइरहेको छौँ। अब अहिले हाम्रो यहाँ नवीन भाइ पहिलादेखि खटेको मान्छे होइन, उहाँको एउटा जिम्मेवारी त थिएनै थियो पार्टीमा र पनि उहाँलाई अझै थप जिम्मेवारी दिएर काम कुरो गर्ने भने अब रजिना बहिनी त अब पार्टीमा मोस्ट सिनियर मान्छे पनि र अब रजिना बहिनीको मतलब एउटा पार्टीमा एउटा रिप्रेजेन्टेटिभ राम्रो छ होइन, त्यसले गर्दा त्यो इलाकामा अलिकति राम्रो छ र अर्गनाइज गर्यो तर अर्गनाइज गर्दाखेरि यो चाहिँ हामीले प्रत्येकलाई गाइडलाइन गरेको छौँ कि यहाँनिर पहिला अब म युथको म नारीको भन्ने कुरा थियो, यो अब हटाएर सबैजना हामी टिएमसीको युथले पनि मतलब टिएमसीलाई कोअपरेसन गर्नुपर्छ, टिएमसीको प्यारेन्ट्स बोर्डलाई कोअपरेसन गर्नुपर्छ र अब युथलाई पनि हामीले कोअपरेसन गर्नुपर्छ, नारीलाई पनि कोअपरेसन गर्नुपर्छ र प्रत्येक जग्गा हाम्रो अर्गनाइजेसन पुग्नुपर्छ, अब हाम्रो कार्यकर्ता पुग्नुपर्छ र हाम्रो मान्छेलाई के छ, दुःख छ, सुख छ, कहाँ कमिटी छैन, के छैन, मतलब के को आवश्यक छ त्यो पनि बुझ्नु भनेर चाहिँ हामीले प्रत्येक जग्गा काम कुरो गर्नु सुविस्ताले चाहिँ आफ्नो आफ्नो जिम्मेवारी दिएको हो। आज को कसलाई दिनुभएको छ जिम्मेदारी चाहिँ र कुन कुन एरियालाई दिनुभएको छ? आज हामीले उहाँनिर हाम्रो उसलाई हाम्रो रजिना बहिनीलाई मङ्पू इलाकाको मतलब इन्चार्ज भयौँ, हाम्रो उस भाइलाई लुवापुलदेखि लिएर त्यही इलाकाको हामीले इन्चार्ज गऱ्यौँ र अघि टाउनको पनि हामीले इन्चार्ज मतलब बनाएर छोडिदिएको छौँ, मतलब सबैलाई हामीलाई जिम्मेवारी दिएर उयो गऱ्यौँ। यो जिम्मेवारी दिँदाखेरि हामीले सबैको पार्टीको मतलब हाम्रो माथिल्लो लेभलको नेताहरूसँग बातचित गरेर सबैसँग सल्लाह परामर्श गरेर दिएको र विशेष गरी यो जिम्मेवारी भन्दाखेरि हामीले आफ्नो आफ्नो जिम्मेवारी लिएर काम कुरो गरौँ र विस्तार पार्टीलाई विस्तार गरौँ र जुन किसिमले अहिले पार्टीमा जनसमर्थन बढिरहेको छ यो समर्थनलाई हेरेर उहाँहरूको इलाकामा पनि आफ्नो आफ्नो प्रत्येक क्षेत्रमा चाहिँ अब हामी गएर पार्टीको प्रत्येकको घर दैलोमा गएर पार्टीको हाम्रो विचार यो छ, हाम्रो पार्टीको प्रिन्सिपल यो, सिद्धान्त यो, पार्टीले यो गर्छौँ भन्ने कुरो बुझाउनुको लागि चाहिँ आज हामीले यो जिम्मेवारी प्रत्येकलाई पारिएको। पहिलादेखि पार्टीमा त गर्दै आएको, पार्टीमा त सक्रियता छँदैछ र पनि अझै अब जोड गर्नु पऱ्यो। जुन किसिमले हिजो हामीहरू 15-20 स्पिडमा थियौँ भनेदेखि अब एकैचोटि अहिले हामीले 50 स्पिडमा जाने कोसिस गर्नु पऱ्यो। अहिले हामी 100 स्पिडमा त भन्दैनौँ, 50 स्पिडमा चाहिँ अब पुग्नु पऱ्यो। र अघि हामीले युथको पनि हामीले यहाँनिर मिटिङ गऱ्यौँ र युथको मिटिङ गर्दाखेरि अब 10-15 दिनभित्रमा हामीले मैले खरसाङ सब रिजनभित्रमा युथको हाम्रो 5 मेम्बर बनाउनु भनेर अर्डर गरेको छौँ, हामीले मतलब निर्देश दिएको छौँ र त्यसै कारण गर्दाखेरि अब हामीले यो उहाँहरूलाई पनि अब दिएको छौँ एउटा जिम्मेवारी। अब दिएपछि हामी कति घर जोड्ने उहाँहरूलाई, प्रत्येक घरको हिसाब, प्रत्येक व्यक्तिको हिसाब, प्रत्येक घरको हिसाब दिने, अब उहाँहरूले कति घर जोड्यो र उहाँहरूले मतलब रेजिना बहिनीलाई अहिले देख्छु, म रेजिना बहिनीले मङ्पू क्षेत्रमा कति घर जोड्यो त यो मतलब हामीले यो किसिमले अर्गनाइज गर्नु भनेर हामीले उहाँहरूलाई कार्यभार जिम्मेवारी दियो र मलाई आशा छ पार्टीमा उहाँहरू पहिलादेखि खट्नुहुन्थ्यो, पहिलादेखि राम्रोसँग खट्नुहुन्थ्यो र अझै पनि उहाँहरूले खटिदियोस् भनेर चाहिँ हामीले यो जिम्मेवारी दिएको छौँ। मलाई पूर्ण आशा छ उहाँहरूले पूर्ण रूपले आफ्नो क्षेत्र आफ्नो रिस्पोन्सिबिलिटी निभाउँछ भन्ने मलाई चाहिँ आशा चाहिँ छ।